गाइज आज म चाहिँ डिजे वर्कसपमा आएको छु र मेरो गाडी अलिक समस्या देखाएको हुनाले गर्दाखेरि म अहिले ग्यारेजमा चाहिँ गाडी बनाउन भनेर आएको छु र ग्यारेज चाहिँ यहीँ परतिर हो हाम्रो भाइको र केटाहरूले के गर्दैछ भनेर चाहिँ म यसो हेर्नलाई फेरि त्यहाँ जाँदैछु। त्यहाँको दृश्यहरू तपाईँहरूलाई देखाउँदैछु, भाइहरूले कतिको काम गरिरहेछ, कतिको खटिरहेछ भनेर है त। हेरौँ है त।